एबेनेजर हामीलाई मण्डली दिनुभयो, नामाकरण एबेनेजर गरिदिनु भयो, जसको अर्थ सहायताको चट्टान अनि सहायताको प्रभु यीशुमा रहिरह्यो भने हाम्रो जीवन के हुन्छ, कस्तो हुन्छ हामीलाई हैन? म भन्छु आनन्द हुन्छ, खुसी हुन्छ, आशिष हुन्छ। प्रभु हाम्रा साथमा रहनुहुन्छ। प्रभु हाम्रा साथमा रहने बित्तिकै हामी खुसियालीमा आनन्दमा जीवन दिन रात बिताउन सक्छौँ है। जस्तै प्रकारको अवस्था भए तापनि प्रभुले हामीलाई सम्हाल्नुहुन्छ। यो कुरा चाहिँ हामी नानीहरूदेखि सिक्नुपर्छ है। आउनुहोस् त यहाँ एक दुईवटा पढौँ। एफिसी 6 आउँदा एफिसी 6 मा आउनुहोस् त, के लेखेको छ है त? ल आउनुहोस् एफिसी 6 भन्नु ल, आउनुहोस् त। एफिसी 6 को हामी कति पढ्नुपर्छ भने हामीले यहाँनिर 1 2 3 पढ्नुहोस् ल। हे नानीहरू आज्ञा पालन गर, यो उचित छ। आदर गर, पहिलो आज्ञा हो, भलाइ होस्, लामो होस् होइन। सानोदेखि नानीले यो आज्ञा पालन गर्यो भने उहाँको आयु पनि लामो हुने रहेछ। भविष्यसम्म उसले आनन्द खुसीसँग उहाँको जीवन बिताउन पाउनुहुन्छ होइन। के गर्दाखेरि भन्दाखेरि आमा बाउले आदर गर्नु पर्यो। हात उठाउनु लाउनु भने मिल्दैन होला, म हात उठाउनु लाउँदिनँ है। आमाहरूको बाबाहरूको अधीनतामा रहेर सेवा गर्नु, प्रभुमा रहनुपर्छ है। यो कुरा चाहिँ थुप्रै कुरा छ नानीको विषयमा। नानीहरू कसरी हुर्काउनु, कसरी बढाउनु, कसरी पढ्नु, कसरी लेख्नु, कसरी अगाडि बढ्नु, कसरी अडिँदा बनाउनु भनेको थुप्रै पाउँछौँ। तर समय नभएको कारणले गर्दा हामी छोटकारै म जानेवाला छु। प्रभुले होइन हाम्रो निम्ति गर्नुभएको यो प्रेम होइन सानो नानीहरूदेखि नै प्रभुले सिकाउँदै लानुहुन्छ होइन भने कहाँ पढिदिनु छ? प्रभु यीशुले भन्नुभएको छ के अरे नानीहरू मौका आउँदै नर्क भने कहाँ लेख्नु? लु कसले निकाल्छ? कसले पढ्छ? लु कतिमा छ? नानीहरूले नरोक, मौका आउन देऊ भनेर भनेको छ होइन। यो चाहिँ कुनै व्यक्तिले रोकिएको थियो, कुनै होइन गार्जेनले एउटा रोकेको थियो होला त नजा भनेर। तर प्रभुले त्यहाँ के भन्नुभयो? गार्जेनहरूलाई नानीहरू नरोक, मौका आउन देऊ भनेर भनेको। पढ्नुहोस् ल कतिमा छ होइन। सन्डे स्कुलमा नानी गुरुआमा गुरुले सिकाउनु भएको होला नि त होइन। ल भाइहरू, बाबुहरू, छोरीहरू, नानीहरू कहाँ छ? यस्तो त बुझिराख्नुपर्छ है। त्यहाँ प्रभु यीशु खुद उहाँले भन्नुभएको हो, प्रभुको आज्ञा हो यो। भेटाउनु भएन? लु पढिहाल पढ्नु पढिहाल्नु न छिटो। अगाडि यति नै हुन्छ। धन्यवाद प्रभुले। यसो प्रकार यहाँ के भन्छ भने प्रभु यीशुले चाहिँ नानीहरूले अति नै माया गर्नुहुन्छ होइन। नानीहरू साह्रै मन पराउनुहुन्छ प्रभु यीशुले है। नानीहरू भनेको एउटा सानो के एउटा मुना हो। मुना जस्तै हामीले बोट बिरुवा रोप्दाखेरि बिउ रोप्दाखेरि त्यो उम्रिएन भने के हुन्छ? दुःख हुन्छ कि सुख हुन्छ मनमा? मैले यहाँ एउटा बिउ रोपेको थियो, मानिलु मकै रोपेको थिएँ, उम्रिएन। अर्को रोप्यो त्यो पनि उम्रिएन भने के हुन्छ त्यो रोप्ने मान्छेलाई होइन। त्यस कारण प्रभुले भन्छ त्यो उम्रिनु पर्छ, त्यो पलाउनु पर्छ, अनि पलाएर त्यो फल फलाउनु पर्छ, फुल फुल्नुपर्छ पहिला, त्यसपछि फल फल्छ। अनि फल फलेपछि अनि त्यो फल कसले खान्छ त? जसले किसान लगाउँछ, उसले रोपेकोले चाहिँ फल आनन्दसँग खानु पाउँछ, खुसीसँग खानु, त्यो मिठास उसले पाउँछ। त्यो मिठास प्रभु यीशुको चाहना यही हो है। प्रभुले पनि होइन उनीहरू हात राखेर प्रार्थना गर्नु चाहनुहुन्थ्यो, आशिष दिनु चाहनुहुन्थ्यो होइन। रोगहरू चङ्गाइदिनु चाहनुहुन्थ्यो, अशान्तिले शान्ति दिनु चाहनुहुन्थ्यो होइन। असहायलाई होइन सहायता दिनु चाहनुहुन्थ्यो। तर पनि कतिले रोक्दो रहेछ कि हे नानीहरू
त्यहाँ यहाँ हुँदैन, हल्ला हुन्छ भन्नु भने होला नि त होइन। तर पनि प्रभुले नानीहरूलाई नरोक, मौका आउन दियो, किनभने यिनीहरूको के परमेश्वरको राज्य यस्तैहरूको। हामी ठुलो मान्छे पनि नानीहरू बन्नु सक्नुपर्छ। नानी बनेन भने यो हामीले वचन पढेको व्यर्थै हुन्छ है। नानी जस्तो हामी सबैजना नानी हो, म भन्छु सबैले नानी हो। बाइबलले भन्छ हे मेरो छोराहरू हो, हे मेरा नानी हो होइन, जहिले पनि भन्छ। त्यस कारण सानो नानीहरू पनि यो किसिमको म जान्दिनँ है। आमा बाउको आदर गर्नु नै प्रभु ईश्वरले परमेश्वरले आदर गर्नु हो है। बाइबलले भन्छ, होइन भने यो वचन त मलाई यस्तो लाग्छ। आउनुहोस् यहाँ यो नैको देमा हुन्छ हो कि होइन है त, मिल्छ कि मिल्छ भइसक्यो। आउनु एउटा पढौँ त, यो न एक अध्याय एकपल्ट पढ्नु, सुषमा एकपल्ट हुनुहुन्थ्यो होइन। हामीले जब त आज्ञा पालना गर्छौँ, बोल्छौँ, आदर गर्छौँ भने होइन परमेश्वरको आदर हुन्छ होइन। आमा बाउलाई आफूलाई ठुलो मान्छेलाई होइन यो कुरा हो। अहिले के अरे यही पत्रुसको किताब आउनु एउटा पढ फेरि अब आउनुहोस् यहाँ फेरि यो पनि हुन्छ आउनुहोस् है। पत्रुस 5 अध्यायमा पहिलो पत्रुस 5 अध्याय 5 को 5 पढिदिनु। यो त भन्नु पर्दैन नि, सबैले बुझ्छ है पढ्दाखेरि नै। प्राचीनहरूको हृदयमा सुम्प भन्नु नै हामी सबैजना नानीहरू आमा बाबुको हृदयमा रहनुपर्छ, गुरुबाको गुरुआमाको हृदयमा रहनुपर्छ, नम्र हुनुपर्छ। घमण्ड गर्नु फेरि हुँदैन। घमण्ड भनेको एकदमै व्यर्थै कुरा हो, हानिको कुरा हो, नोक्सानको कुरा, अशान्तिको कुरा हो। तर नम्र हुनु नै हामी स्वास्थ्य, आनन्द, खुसी हो। यहाँ हामी विषय पढिहाल्यौँ, 3 पढ्न देखिएको छ। हाम्रो आयु लामो हुन्छ, प्रभुले सहायता गरेको हुन् है। अब 3 वचन आउनु 3 वचन पढेर अन्त्य गर्नेछु ल। आउनुहोस् यो न पहिलो न 2 अध्यायको 28 पद एकजनाले पढिदिनु। यो कुरा सबैले सुने, हामी सबैजना एकैचोटि हामी पढेर वचन हामी राख्छौँ अनि नानीहरूको हामी कार्यक्रम सुन्नेवाला छौँ ल। सबैजना ठुलो सानो सबैले हामी यो वचन पढेछौँ है। पहिलो योहना 2 अध्यायको 28 पढे पढेछौँ ल। अनि अब हे साना नानीहरू उहाँमा रहिरहो र उहाँको देखा पर्नु हुँदा उहाँ हामीलाई साहस होस् र उहाँको आगमनमा उहाँका सामु शरम पर्नु नपरोस् र सबैलाई जय मसीह। सन्डे स्कुलको सेवा अझ सुरु गर्नुभन्दा अगाडि एउटा सानो कुरा भन्नु मन लाग्यो। सूर्य विनायकमा एबेनेजर प्रार्थना भवन कसरी स्थापना भयो भनेर तपाईँहरू प्राय सबैलाई थाहा छ होला। म सानो थिएँ, हाम्रो कर्णलेस अङ्कल, अनुप अङ्कल भन्ने हुनुहुन्छ, उहाँ अहिले सायद दार्जिलिङ कतातिर हुनुहुन्छ होला। उहाँहरू शुक्रबार पहिला माया आन्टी अनि सुनिता आन्टी भन्ने हुनुहुन्थ्यो। सुनिता आन्टी चाहिँ अहिले प्रभुमा गइसक्नुभयो। उहाँहरूले हामी सानो थियौँ, शुक्रबारको उपवास प्रार्थना सेवा सुरु गर्नुभएको थियो। उपवास प्रार्थना सेवाबाट सुरु भएको सेवा हामी बिहान सुतिरहेका हुन्थ्यौँ। कर्णलेस अङ्कल, हाम्रो अनुप अङ्कलहरू आएर हाम्रो कोठामा, त्यतिखेर हाम्रो सानो कोठा थियो, कोठामा उहाँहरू उपवास सहित प्रार्थना गर्नुहुन्थ्यो। त्यो उपवास प्रार्थनाको उत्तरमा आज यहाँ भक्तपुरमा हामी कसैले पनि सोचेका थिएनौँ यस्तो मण्डली सुरु हुन्छ, नानीहरूको सेवा सुरु हुन्छ भनेर हामी कसैले पनि यहाँनिर कल्पना पनि गरेका थिएनौँ। तर परमेश्वरको कस्तो अचम्मको काम भन्नुभएको छ नि, तिमीहरूको चित्तमा नपसेको काम म तिमीहरूको लागि गरेर देखाउँछु भनेर। साँच्चै त्यो काम परमेश्वरले पुरा गर्नुभएको छ। आज यो भाडाकै जग्गामा भए पनि स्वतन्त्रतापूर्वक आजको दिनसम्म यहाँ सेवा गर्नको निम्ति हामीलाई स्वतन्त्र दिनुभएको छ। यसको लागि प्रभुलाई धन्यवाद दिनुपर्छ। हामी सबैले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। साथै नानीहरूको सेवा यहाँ सुरुमा मेसको सेवा भएको थिएन, आराधनाको सेवा मात्रै हुन्थ्यो। आराधनाको सेवा सुरु हुँदाखेरि यहाँनिर जम्मा 9-10 जना मात्रै नानीहरू थिए। आज ती नानीहरू सबैजना ठुलो भए, हुर्की बढे। उनीहरूलाई सन्डे स्कुलमा बस्न अप्ठ्यारो, उनीहरू आफैलाई अप्ठ्यारो महसुस भएर उनीहरू अहिले आफै ठुलो सेवामा
बस्न गएका छन् उनीहरूलाई पनि आज हामीले सबैलाई बोलाएका छौँ। 9-10जनाबाट सुरु भएको सन्डे स्कुलको सेवा आज झन्डै झन्डै सबैजना गर्दाखेरि झन्डै 40-50जना पुग्छ। सबैले नानीहरूको लागि प्रार्थना गरिदिनु भएको छ। यसको लागि हामी सबैजना नानीहरू सबैजना आभारी हुन्छौँ। तपाईँहरूप्रति प्रार्थना गरिदिनु भएको लागि धन्यवाद दिन्छौँ। यो सेवा मण्डली सुरु भएको आज कति 12-13 वर्ष नै भइसक्यो। सन्डे स्कुल डे गर्ने भन्यौँ, तर आज के कुराले गर्दा अथवा हामी आफै तयारी नभएको कारणले गर्दा हुनसक्छ गर्न सकिरहेका थिएनौँ। तर आजको दिन परमेश्वरले हामीलाई यो 2078 साल वैशाख 1 गतेको दिन परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको रहेछ। थीम भर्स दिनुभएको छ, पहिलो यूहन्ना 2:28 पद। हे साना नानीहरू हो, उहाँमा रहिरहँ। यो वचन आज हामीलाई दिनुभएको छ। यो वचन हामीले सन्डे स्कुलमा पनि भनिसकेका छौँ। अब यही वचनलाई आधार पद मान्दै सन्डे स्कुलको एउटा सानो नानीले यहाँनिर सानो वचन भन्छ। सबैले ध्यान दिएर सुनिदिनु होला। नानीहरू हल्ला नगर। आज पछाडिबाट बाबा आमाले हेरिराख्नु भएको छ है, मेरो छोराछोरी ज्ञानी भएर बस्छ कि बस्दैन, मेरो छोराछोरीले सन्डे स्कुलमा के सिक्यो, कसरी एक्सन गर्छ, हेरिराख्नु भएको छ है। सन्डे स्कुलको नानीले यहाँ सानो वचन भन्छ। समुएल सन्डे स्कुल तथा म समुएल राईको तर्फबाट सबैलाई प्रेम दिनुहोस्। प्रभुले हामीलाई धेरै पछि यसरी सँगै भेला भएर आफ्नै सेवा घरमा यसरी सन्डे स्कुल गर्नको लागि अवसर दिनुभएको छ। यसको लागि तपाईँहरूको प्रार्थनाको उत्तर हो यो। तपाईँहरूको प्रार्थनाको लागि पनि धेरै धेरै धन्यवाद। यसपालिको हाम्रो सन्डे स्कुलको यो थिम वचन रहेको छ पहिलो यूहन्ना 2:28। सबैले एकचोटि बाइबल पल्टाइदिनु होला। सबैले पाउनुभयो होला अनि म पढ्छु होला। And now little children abide in him, so that when he appears we may have confidence and not shrink from him in the shame of his coming। साँच्चै नै परमेश्वरले हामी नानीहरूलाई एकदमै धेरै प्रेम गर्नुहुन्छ र जसरी एफिसी 6:1-2 पद अनुसार अघि बडाले भन्नुभयो अनुसार यसरी हामी नानीहरू एकदम आमा बाबाको आज्ञा पालन गरेर परमेश्वरको भय र डर मान्यौँ भने हामी परमेश्वरमा रहिरहन सक्छौँ। र यति भन्दै धन्यवाद सबैलाई। अब हामी थिम भर्स पहिलो यूहन्ना 2:28 पद अनुसारको यहाँ हामीले गीत बनाएका छौँ। त्यो गीत गाउँछौँ। त्यो गीतद्वारा सन्डे स्कुलको सेवा सुरु गर्छौँ। अब चाहिँ हामी सिरियली जान्छौँ, नतिन्नु होला। यो धेरै भए तापनि हाम्रो छोटो छ, चाँडै सिद्धिने कोसिस गर्छौँ। सबैजना नानीहरू उठेर पछाडि फर्किनु। साना नानीहरू हो
एबेनेजर गरिदिनु भयो, जसको अर्थ सहायताको चट्टान अनि सहायताको ढुङ्गा। एबेनेजर प्रार्थना भवनको पनि यहाँनिर एउटा छुट्टै गीत नानीहरूले बनाएको छ। अब हामी त्यो गीत सुन्न जान्छौँ। एबेनेजर सङ। सहायताको चट्टान बनेर येशू आए हाम्रो माझमा, सहायताको चट्टान बनेर येशू आए हाम्रो माझमा। एबेनेजर भनी नाम दिए दर्दुराई जातिहरूमा, एबेनेजर भनी नाम दिए प्रजातुराई जातिहरूमा। यसैले प्रजाहरू नडराऊ तथा भयभीत, यसैले प्रजाहरू नडराऊ तथा भयभीत। बरबराउने येशू ख्रीष्टमा सहायता गर्नेछन् सङ्कष्टमा। बरबराउने येशू ख्रीष्टमा सहायता गर्नेछन् सङ्कष्टमा। जब सामुएल इस्राएलीका न्यायकर्ता थिए, तब फरिसीहरूले इस्राएलीलाई भेदो गर्दथे। येशू स्वर्गबाट गर्जनुभयो, फरिसीहरू त्यही मुर्छा परे। येशू स्वर्गबाट गर्जनुभयो, फरिसीहरू त्यही मुर्छा परे। यसरी सामुएलले त्यस ठाउँको नाउँ एबेनेजर राखे। यसरी सामुएलले त्यस ठाउँको नाउँ एबेनेजर राखे, जसको अर्थ सहायताको चट्टान। यहाँसम्म सहायता गर्नुभयो, जसको अर्थ सहायताको चट्टान। यहाँसम्म सहायता गर्नुभयो। सहायताको चट्टान एबेनेजर परमेश्वर मेरा। सहायताको चट्टान एबेनेजर परमेश्वर मेरा। एबेनेजर परमेश्वर मेरा। एबेनेजर परमेश्वर मेरा। एबेनेजर प्रार्थना भवनको गीत सबैले सुन्नुभयो होला। कस्तो लाग्यो? यो गीत पनि नानीहरू आफैले बनाएको। अब तपाईँहरू आफै सोच्नुहोस् एबेनेजरको नानीहरू कस्तो रहेछन् भनेर। तपाईँहरू आफैले यो दुईटा गीत उनीहरू आफैले बनाएको, आफैले गाए। तपाईँहरू अब आफै सोच्नुहोस् सन्डे स्कुल एबेनेजरको सन्डे स्कुलको नानीहरू कस्ता रहेछन् भनेर अब तपाईँहरू आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ। थिम सङ पनि भयो, एबेनेजर मण्डलीको सङ पनि भयो। अब हामी खुरुखुरु सुरु गर्छौँ। सबैभन्दा पहिला साना साना नानीहरूको एक्सन सङबाट। यदि मेरोमा स्यारोन, एबेस, स्मरणा, सुसन्ना श्रेष्ठ, कमुएल श्रेष्ठ। यदि मेरोमा सेतो मोक्ष छ भने येशूलाई चाहन्छु, त्यहाँबाट निकल्छु, प्रशंसा गर्छु, फेरि त्यही हाल्छु। यदि मेरोमा सेतो मोक्ष छ भने येशूलाई चाहन्छु, त्यहाँबाट निकल्छु, प्रशंसा गर्छु, फेरि त्यही हाल्छु। यदि मेरोमा कालो मोक्ष छ भने शैतानलाई चाहन्छु, त्यहाँबाट निकल्छु, घुच्चीले हाल्छु, लाठीले उडाइदिन्छु।
धन्यवाद। जसलाई के अरे जजमेन्ट पेपर दिएको छ अथवा त्यहाँनिर कसले राम्रो गायो सोलो सङ भर्स भनेर त्यहाँ दिएको छ। त्यसमा तपाईँहरूले सोलो सङ कसले कसले गाउँछ याद गरेर बस्नु होला। यहाँ सोलो सङ पनि 6-7 जना नै छन्। त्यहाँ जसले राम्रो गाउँछ प्रतिभाको आधारमा नाम लेखिदिनु होला। सोलो सङको पालो रहेको छ स्तुति गुरुङ, प्रभु तिम्रो निम्ति। प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु। प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु। तिमी छौ मेरो देव, तिमी छौ मेरो साथ, मेरो गीतलाई प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो देव, तिमी छौ मेरो साथ, मेरो गीतलाई प्रभु तिमीलाई उचाल्छु। कि मेरो शब्द शब्दमा सारा उच्चारणहरूमा आवाज भएका सङ्गीतहरूमा, यी मेरो शब्द शब्दमा सारा उच्चारणहरूमा आवाज भएका सङ्गीतहरूमा जीवनभर तिमी म भित्र आउँछौ। जिउने कारण भन्न सिकाएका छौ, जीवनभर तिमी म भित्र आउँछौ। जिउने कारण भन्न सिकाएका छौ। तिमी छौ मेरो देव, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो देव, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु। प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु। तिमी छौ मेरो देव, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो देव, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। धन्यवाद। अब भर्सको पालो आएको छ सानो सानो नानीहरूको भर्स। स्मरणा, स्यारोन, एबेस। मत्ती 5:5मा यस्तो लेखिएका छन्, नम्र हुनेहरू धन्य हुन् किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन्। धन्यवाद। सबैलाई जय मसीह। यौना 11:35मा यस्तो लेखेको छ, यसो रुनुभयो। धन्यवाद। सबैलाई जय मसीह। मत्ती 5:3मा यस्तो लेखेको छ, आत्मामा गरिब हुनेहरू धन्य हुन् किनभने स्वर्गको राज्य उनीहरूकै हो। धन्यवाद। धन्यवाद सानो नानीहरूलाई। यति सानो उमेरमा यत्रो जमातको अगाडि आएर यहाँ यति भन्नु पनि धेरै ठुलो कुरा हो। अब हामीले भर्स दिएका छौँ भजन सङ्ग्रह 119 को 8 पद छुटिएको छ भजन सङ्ग्रह 119 मा। त्यो हामीले एक एक प्याराग्राफ एक एक जनालाई दिएका छौँ। तपाईँहरू आफ्नो बाइबल पढेर हेर्न पनि सक्नुहुन्छ। एलिसिबा, स्तुति, समुएल, आसाफ, सिमोनी आज्ञा गर्नुभएको छ। तपाईँका
मेरो चालहरू स्थिर भइदिए तब तपाईँका सबै आज्ञाहरू ध्यान दिएकाले म शर्ममा पर्ने छैन। जब म तपाईँका धर्ममय न्यायहरू सिकुला तब मेरो हृदयको सिधापनमा तपाईँको प्रशंसा गर्नेछु। तपाईँका नियमहरू पालन गर्नलाई मेरा चालहरू स्थिर भइदिए तब म तपाईँको नियमहरू पालन गर्नेछु। मलाई पुरा रीतिले नत्याग्नुहोस्। धन्यवाद। प्रभुको नाममा सल्लाहसी भजन सङ्ग्रह 119 को 9 देखि 16 पदसम्म यस्तो लेखिएको छ, जौन मानिसले आफ्नो साथीहरू शुद्ध राख्न सक्छ तपाईँको वचन अनुसार त्यसमा ध्यान दिएर नै मेरो सम्पूर्ण हृदयले मैले तपाईँलाई खोजेको छु। तपाईँका आज्ञाहरूबाट मलाई भड्केर जान नदिनुहोस्। तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले तपाईँका वचनहरू आफ्नो हृदयमा लुकाइराखेको छु। हे प्रभु, तपाईँ धन्य हुनुहुन्छ। तपाईँका नियमहरू मलाई सिकाउनुहोस्। मैले मेरा ओठले तपाईँका मुखका सबै फैसलाहरू जनाइदिएको छु। सम्पूर्ण धन सम्पत्तिको कारणले रमाइँदै म तपाईँका साँच्ची वचनहरूको मार्गमा रमाएको छु। म तपाईँका आदेशहरूमा मनन गर्नेछु। म तपाईँका मार्गहरूमा ध्यान दिनेछु। म तपाईँका नियमहरूमा हर्षित हुनेछु। म तपाईँको वचन बिर्सने छैन। धन्यवाद। प्रभुका नाममा सबैलाई जय मसीह। भजन 119 को 17 देखि 24 सम्म यसो लेखिएको छ, आफ्नो दासलाई प्रशस्त गरिदिनुहोस् र म बाँचु र तपाईँको वचन पालन गर्न सकूँ। मेरा आँखाहरू खोलिदिनुहोस् र म तपाईँका व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकूँ। पृथ्वीमा म एउटा परदेशी हुँ। तपाईँका आज्ञाहरू मबाट नलुकाउनुहोस्। तपाईँका फैसलाहरूप्रतिको अभिलाषाले गर्दा मेरो प्राण हरघडी खिन्न हुन्छ। तपाईँले घमण्डीहरूलाई हप्काउनु भएको छ। ती श्रापितहरूलाई जो तपाईँका आज्ञाहरूबाट तर्केर हिँड्छन्। मबाट निन्दा र अपमान हटाइदिनुहोस्, किनभने मैले तपाईँको साँच्ची वचनहरू पालन गरेको छु। शासकहरू पनि मेरो विरोधमा कुरा गर्छन्, तर तपाईँको दासले चाहिँ तपाईँकै नियमहरूमा मनन गर्दछ। तपाईँका साँच्ची वचनहरू पनि मेरो हर्ष र मेरा सल्लाहकारहरू। धन्यवाद। प्रभुको नाममा सबैलाई जय मसीह। भजन सङ्ग्रह 119 को 25, 26 र 28 यस्तो लेखेको छ, मेरो शरीर ढुङ्गामा टाँसिएको छ। तपाईँको वचन अनुसार मलाई पुनर्जीवित पार्नुहोस्। मैले मेरो चालचलनहरू तपाईँलाई बताएको छु। दुखित भएको हुनाले मेरो हृदय बग्लन छ। तपाईँको वचन अनुसार मलाई बलियो पार्नुहोस्। धन्यवाद। प्रभुको नाममा सबैलाई प्रेरित। भजन सङ्ग्रह 119 को 33 देखि 40 सम्म यस्तो लेखिएको छ, हे परमप्रभु, तपाईँको नियमहरूको मार्ग मलाई सिकाउनुहोस् र अन्त्यसम्म म त्यो पालन गर्नेछु। मलाई समझ दिनुहोस् र म तपाईँको व्यवस्था पालन गर्नेछु। सम्पूर्ण हृदयले म त्यो पालन गर्नेछु। तपाईँको आज्ञाहरूको मार्गमा मलाई हिँडाउनुहोस्, किनकि यसैमा म हर्षित छु। मेरो हृदयलाई लोकतिर होइन तर तपाईँका साक्षी वचनहरूतिर लगाउनुहोस्। व्यर्थका कुराहरू हेर्नेदेखि मेरो आँखा फर्काइदिनुहोस् अनि तपाईँको मार्गमा मलाई पुनर्जीवित पार्नुहोस्। तपाईँको डर माने तपाईँका दासका निम्ति आफ्नो वचन पक्का पार्नुहोस्। जुन निन्दादेखि म डराउँछु त्यसलाई हटाइदिनुहोस्। जुन निन्दादेखि म डराउँछु त्यसलाई हटाइदिनुहोस्। तपाईँको धार्मिकतामा मलाई पुनर्जीवित पार्नुहोस्। हेर्नुहोस्, म तपाईँको आदेशहरूको अभिलाषी छु। तपाईँको धार्मिकतामा मलाई पुनर्जीवित पार्नुहोस्। धन्यवाद। सबैजनालाई परमेश्वरको नाममा प्रेम दिएपछि भजन सङ्ग्रह 119 को 41 देखि 48 सम्म लेखेको छ, हे
परमप्रभु तपाईँको करुणाका साथ तपाईँको वचनको अनुसार तपाईँको उद्धारमा पाउन्। तब मेरो निन्दा गर्नेलाई जवाफ दिन मसँग उत्तर हुनेछ, किनकि मैले तपाईँको वचनमाथि भरोसा राखेको छु। अनि मेरो मुखबाट सत्यको वचन पूर्ण रीतिले नलैजानुहोस्, किनभने मैले तपाईँको आज्ञाहरूमा आशा राखेको छु। अनि म तपाईँका व्यवस्था निरन्तर सर्वदा पालन गरिरहनेछु। अनि म स्वतन्त्रता साथ हिँड्नेछु, किनभने मैले तपाईँको आदेशहरू बुझेको छु। अनि म तपाईँको साक्षी वचनहरू राजाहरूको सामु बताउनेछु। अनि म शर्माउनु पर्ने छैन। अनि म तपाईँको आज्ञाहरूमा मनन गर्नेछु। अनि मैले जसलाई प्रेम गरेको छु, अनि म तपाईँका आज्ञाहरू जसलाई मैले प्रेम गरेको छु आफ्नो हातहरू उठाउनेछु अनि म तपाईँका आज्ञाहरूमा तपाईँका नियमहरूमा मनन गर्नेछु।
र चराहरूलाई चाहिँ परमेश्वरले नुहालाई दुईजना जोडी गरेर जहाजमा अथवा डुङ्गामा हाल भनेर भनेको थियो। यसकै गीत हो यो, मिस्टर नुहा बिल्ड एन आर्क। अब पालो रहेको छ कविता, रोशनी तामाङ। कविताको शीर्षक छ समय। यो चाहिँ विश्वासीहरूलाई नै आधारित हो। मृत्यु इच्छाले हुँदैन, खुसी पीडाले दिँदैन। मृत्यु इच्छाले हुँदैन, खुसी पीडाले दिँदैन। 2 दिनको जिन्दगीमा यहाँ कसैको भर हुँदैन, यहाँ कसैको भर हुँदैन। जीवन हाँसोले बित्दैन, दुःख समयले जिन्दैन। जीवन हाँसोले बित्दैन, दुःख समयले जिन्दैन। आज छ भोलि जानै पर्छ, मान्छेले सोचेको जस्तो हुँदैन, मान्छेले सोचेको जस्तो हुँदैन। नष्ट व्यर्थैमा हुँदैन, कष्ट हरेकले पाउँदैन। नष्ट व्यर्थैमा हुँदैन, कष्ट हरेकले पाउँदैन। यो दिन खराब र छोटो समयमा आत्मिकी व्यक्तिले प्रार्थना गर्न छोड्दैन, आत्मिकी व्यक्तिले प्रार्थना गर्न छोड्दैन। बुद्धिमान मानिसले सिक्नु पर्दैन, मूर्खले कहिले बुझ्दैन। बुद्धिमान मानिसले सिक्नु पर्दैन, मूर्खले कहिले बुझ्दैन। 10 आज्ञा पालन गर्ने विषयमा शारीरिक र आत्मिकी आज्ञा पालन गर्न आउँदैन, शारीरिक र आत्मिकी आज्ञा पालन गर्न आउँदैन। सोचे चाहिँ जिन्दगी हुँदैन, समयले कसैलाई कुर्दैन। सोचे चाहिँ जिन्दगी हुँदैन, समयले कसैलाई कुर्दैन। अहिलेलाई भयो, पछि प्रस्ताव गर्छु भन्नेले अन्त्यमा हृदय तुताएर प्रस्ताव गरे पनि प्रभुले सुन्दैन। अन्त्यमा हृदय तुताएर प्रस्ताव गरे पनि प्रभुले सुन्दैन। नरकमा आगो निप्दैन, स्वर्गमा शान्ति हराउँदैन। नरकमा आगो निप्दैन, स्वर्गमा शान्ति हराउँदैन। अनुग्रहको समय छँदै नबुझ्ने हो, स्वर्गमा सजिलै प्रवेश गर्न पाउँदैन, स्वर्गमा सजिलै प्रवेश गर्न पाउँदैन। आगमनको समय नजिकिँदैछ, बुझौ बुझाओ, सुनौ सुनाओ। आगमनको समय नजिकिँदैछ, बुझौ बुझाओ, सुनौ सुनाओ। कहीँ चाहिँ श्रापित बन्ने आफूले आफैलाई नतुल्याओ, आफूले आफैलाई नतुल्याओ। धन्यवाद। यति मिठो कविताको लागि रोशनीलाई धेरै धेरै धन्यवाद। साथै समय छोटो छ, प्रस्तावको समय अहिले नै हो भनिकन उसले कवितामा भनिसकेको छ। हामीले कविता राम्रैसँग सुन्यौँ, त्यही अनुसार झूठ बोले
Above all wisdom and all the ways of man, you were here before the world began. Above all kingdoms, above all thrones, above all wonder the world has ever known, above all there's no way to measure what you are. Crucified, led behind the stone, you live to die, rejected and alone, like a rose, trampled on the ground. You took the fall and thought of me above all. Crucified, led behind the stone, to live to die, rejected and alone, like a rose, trampled on the ground. You took the fall and thought of me above all. Like a rose trampled on the ground, you took the fall and thought of me above all. प्रवेशको नाममा सबैले जय मसीह। हिजो 50 देशमा यस्तो लेखेको छ, मेरो हत्ती सुनेर फर्क हेर, तिमीहरूका निम्ति म आफ्नो खराउने छु, म तिमीहरूले मेरो वचनहरू बुझाउनेछु। धन्यवाद। सबैजनालाई प्रवेशको नाममा प्रेमी जय मसीह। स्केल 29:21 मा यस्तो लेखिएको छ, तिनीहरूका बिचमा तेरो मुख खोलिदिनेछु। धन्यवाद। सबैलाई प्रवेशको नाममा जय मसीह। उत्पत्ति 46:3 मा यस्तो लेखिएको छ, म तिमीलाई एउटा ठुलो जाति दिलाउनेछु। धन्यवाद। प्रवेशको नाममा सबैले जय मसीह। एफिसी 6:1-3 यस्तो लेखेको छ, हे नानीहरू हो, प्रभुमा आफ्ना बाबु र आमाको आज्ञा पालन गर, किनकि यो उचित छ। आफ्नो बाबु र आमालाई आदर गर, जो चाहिँ पतिका सहितको पहिलो आज्ञा हो। धन्यवाद। यसको नाममा सबैले जय मसीह। सप्ताहको 15 मा यसो लेखिएको छ, परमप्रभु तेरो नयाँ हटाइ भएको छ, इजरायल जमाना छ, परमप्रभु तेरो वचन छ, तैँले कहिले खराब नमेसिनुहोस्। धन्यवाद। उत्पत्ति 28:15 मा यस्तो लेखिएको छ, अनि हेर म तिम्रो साथमा छु, तिमी जहाँ जहाँ जान्छौ म तिमीलाई रक्षा गर्नेछु। एउटा नयाँ आत्माहरू दिनेछु र तिमीहरूको मासुबाट म त्यो
मासुमा पनि जानकारी दिनेछु र तिनीहरूलाई एउटा मासुको हृदय दिनेछु। धन्यवाद। धन्यवाद। नानीहरूलाई भयो। 89देखि 96सम्म यस्तो लेखिएको छ, Forever, O Lord, your word is firmly fixed in the heaven. Your faithfulness endures to all the generations. You have established the earth and it stands fast. By your appointment, they stand this day for all the things are yours are great. I will never forget your prescript. For that you have given me a life. I am yours, save me. I am yours, save me. For that I have some your precepts. The wicked lie in wait to destroy me, but I consider your testimony. तपाईँको व्यवस्थाले म कति प्रेम गर्दछु दिनभरि भन्दा त्यसमै रहिरहन्छ। मेरा आज्ञाहरूद्वारा तपाईँले मलाई मेरा शत्रुहरूभन्दा पनि बुद्धिमान तुल्याउनु भएको छ किनकि ती सधैँ मसँगै छ। मेरा गुरुहरूभन्दा बढी म समझदार छु किनकि तपाईँका साँच्ची वचनहरूमा मेरो ध्यान छ। बुढा प्रधानहरूभन्दा बढी 5देखि 112सम्म लेखेका छ। तपाईँका वचनहरू मेरा पाउहरूका निम्ति बत्ती र मेरा बाटोका निम्ति ज्योति हुन्। तपाईँका धर्ममय फैसलाहरू पालन गर्नेछु भन्ने मैले कसम खाएको छु र म यसलाई पुरा गर्नेछु। म जाँदै कष्टमा परेको थिएँ, परमप्रभु तपाईँका वचन अनुसार मलाई पुनर्जीवित पार्नुहोस्। हे परमप्रभु मेरो बिन्ती सुन्नुहोस्। मेरा मुखका साक्षी बलिहरू ग्रहण गर्नुहोस् र मलाई तपाईँका फैसलाहरू सिकाउनुहोस्। मेरो प्राण निरन्तर मेरा हातमा छन्, तरै पनि म तपाईँका व्यवस्थाहरू बिर्सिने छैन। दुष्टले मेरा निम्ति पासो थापेका छन्, धन्यवाद। नानीहरूलाई बैठे बैठे
बुझ जाएगा, बैठे बैठे यूं ही दिया बुझ जाएगा। पाँच कमन पाँच नादान थी, तेल की कमी से वो अनजान थी। उसने तो ले ली तेल ना दिया, थोड़ी देर में घुस गया दिया। वक्त गुजर जाएगा, यीशु आ जाएगा। वक्त गुजर जाएगा, यीशु आ जाएगा। बैठे बैठे यूं ही दिया बुझ जाएगा, बैठे बैठे यूं ही दिया बुझ जाएगा। दुल्हा ने देखी तो ऊँघने लगी, आ गया दुल्हा रात को धूम मची। शादी के जश्न में दुल्हा आ गया, अंदर से दरवाजा बंद हो गया। वक्त गुजर जाएगा, यीशु आ जाएगा। वक्त गुजर जाएगा, यीशु आ जाएगा। बैठे बैठे यूं ही दिया बुझ जाएगा, बैठे बैठे यूं ही दिया बुझ जाएगा। प्रेम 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 तारा रीम रीम प्रेम, प्रेम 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 तारा रीम रीम प्रेम, प्रेम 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 तारा रीम रीम प्रेम, प्रेम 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 तारा रीम रीम प्रेम। धन्यवाद। धन्यवाद नानीहरूलाई।
जब तिमीले सुताउँदैनौ पछुताउ तब व्यर्थ हुनेछ यति बेलै नबताउँदैनौ पछुताउ तब व्यर्थ हुनेछ यति बेलै नबताउँदैनौ आज तिमीले बुद्धि पुर्याउनु असल काममा उसलाई सुनाउनु मेहनतको फल तिमी पाउनेछौ शान्ति आनन्दको एउटा सुन्दर घर हुनेछ तिम्रो परिवार बिरामीहरूलाई आफूले मात्रै भावना नगर्नु तर ती तिमीले उत्पत्ति 1 अध्यायको 1 देखि 10 सम्म यसै लेखेको छ। सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो अनि पृथ्वी आकार बिनाको र शून्य थियो अनि गैर सागरको सतहमाथि अन्धकार थियो अनि परमप्रभुको आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो अनि परमेश्वरले भन्नुभयो उज्यालो होस् तब उज्यालो भयो अनि परमेश्वरले उज्यालोलाई देख्नुभयो तब उज्यालो असल थियो अनि साँझ पऱ्यो र बिहान भयो भन्यो। भजन सङ्ग्रह 119 121 देखि 128 सम्म चाहिँ यस्तो लेखेको छ। मैले न्याय र धार्मिकताको कामहरू गरेको छु। मलाई मेरा थिचामिचा गर्नेहरूको हातमा नछोड्नुहोस्। भलाइका निम्ति तपाईँको दासको जमानी बस्नु हुनुहोस्। भलाइका निम्ति तपाईँको दास यीशु के सारे गुण हो भवरे गाए गुनगुन वादिया गाए सनसन क्यों ना हम भी गाए यीशु के सारे गुण।
सधैँ मेरो यस्तो जीवनमा मृत्यु निश्चित छ स्वर्ग र नरक दुई बाटो छ जीवनमा मृत्यु निश्चित छ स्वर्ग प्रेम छैन भने मलाई केही लाभ हुने छैन तर
यो मेरो जीवनको सहारा, यो मेरो जीवनको सहारा। हालेलुया होसना, हालेलुया होसना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि उनैको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि उनैको साथमा। निश्चिन्त छु, निर्धक्क छु, प्रभुहरूका प्रभुमा। निश्चिन्त छु, निर्धक्क छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु, धन्यवाद साथमा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु, धन्यवाद साथमा। निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा। निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको हे प्रभु, तपाईँ धर्मी हुनुहुन्छ, तपाईँका न्यायहरू सच्चा छन्। तपाईँले ठहराउनु भएका तपाईँका साँची वचनहरू धर्ममय र अति विश्वासयोग्य छन्। मेरो जोसले मलाई खाइसकेको छ, किनकि मेरा शत्रुहरूले तपाईँका वचनहरू बिर्सेका छन्। जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुनेछ। धन्यवाद। नीले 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 आसमां पे उड़ते रहते बादलों से दूर, कहीं दूर। नीले नीले आसमां पे उड़ते रहते बादलों से दूर, कहीं दूर। मेरा यीशु रहता जहां, मेरा यीशु रहता जहां, जाऊं मैं एक दिन वहां। मोती से बना द्वार वहां, और सड़क है सोने की। ना ही भूख ना प्यास लगे, ना ही आवाज रोने की। मोती से बना द्वार वहां, और सड़क है सोने की। ना ही भूख ना प्यास लगे, ना ही आवाज रोने की।
से कहना तू मेरा तू तेरे बिना सुना है यहाँ तेरे बिना सुना है यहाँ पृथ्वी और स्वर्ग भी पृथ्वी और स्वर्ग भी अपनों ने ही भूला मुझे छोड़ गए सब आंसू में और तुझे से ना देखा गया मुझको ऐसे रोते हुए अपनों ने ही भूला मुझे छोड़ गए सब आंसुओं में पर तुझे से ना देखा गया मुझको ऐसे रोते हुए तेरा साथ मिल जाए जीवन में संवर जाए साथी है तू तेरा साथ मिल जाए जीवन में संवर जाए साथी है तू पापियों का तू है मसीहा पापियों का तू है मसीहा तुझे छोड़ जाऊं कहाँ तुझे छोड़ जाऊं कहाँ नीले नीले आसमां पे उड़ते रहते बादलों से दूर कहीं दूर नीले नीले आसमां पे उड़ते रहते बादलों से दूर कहीं दूर मेरा यीशु रहता जहाँ मेरा यीशु रहता जहाँ जाऊं मैं एक दिन वहाँ जाऊं मैं एक दिन वहाँ नीले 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 तिम्रो त्यो सुन्दर मुहारलाई सधैँ हेर्न पाऊ यो हृदयको ढोकीमा तिम्रो नाउँ गुन्जियोस् तिमी नै मेरो सहारा हौ तिमी बिना यो जीवन व्यर्थै व्यर्थ व्यर्थ छ तिमी बिना यो जीवन व्यर्थै व्यर्थ छ रहेका कैदीहरूलाई जेलखानाभित्र थुनिएका बन्दीहरूलाई पापको कैदमा
हामीलाई गर्नुभयो प्राणै दिई कल्वरीमा छुटकारा दिनुभयो कति धेरै प्रेम हे प्रभु हामीलाई गर्नुभयो प्राणै दिई कल्वरीमा छुटकारा दिनुभयो छुटकारा पाएका आशिषित पुस्ता यसो भनी सबैले चिन्नेछन् अब छुटकारा पाएका आशिषित पुस्ता यसो भनी सबैले चिन्नेछन् अब आशिषित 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 पुस्ता आशिषित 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 पुस्ता आशिषित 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 पुस्ता उदारको वस्त्र प्रभुले पहिराइदिनु भयो धार्मिकताको पोसाकले ढाकिदिनु भयो उदारको वस्त्र प्रभुले पहिराइदिनु भयो धार्मिकताको पोसाकले ढाकिदिनु भयो भत्केका पुराना ठाउँहरू निर्माण गरिनेछन् उजाड पारेका ती ठाउँहरू खडा गरिनेछन् भत्केका पुराना ठाउँहरू निर्माण गरिनेछन् उजाड पारेका ती ठाउँहरू खडा गरिनेछन् छुटकारा पाएका आशिषित पुस्ता यसो भनी सबैले चिन्नेछन् अब छुटकारा पाएका आशिषित पुस्ता यसो भनी सबैले चिन्नेछन् अब आशिषित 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 पुस्ता आशिषित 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 पुस्ता आशिषित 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 पुस्ता त्यहाँनिर पछाडि फर्किने इफ यु ह्याप्पी एन्ड नो यो चाहिँ सन्देशको सबैभन्दा लास्ट सङ एक्सन सङ Happy and you know, and your heart is surely so. If you happy and you know, clap your hands. If you happy and you know, stamp your feet. If you happy and you know, stamp your feet. If you happy and you know, and your heart is surely so. If you happy and you know, stamp your feet. If you happy and you know, stamp your knee. If you happy and you know, stamp your knee. If you happy and you know, and your heart is surely so. If you happy and you know, stamp your feet. If you happy and you know, click your fingers. If you happy and you know, click your fingers. If you happy and you know, and your heart is surely so. If you happy and you know, click your fingers. If you happy and you know, say amen. Amen. If you happy and you know, say amen. Amen. If you happy and you know, and your heart is surely so. If you happy and you know, say amen. Amen. If you happy and you know, do all five. Amen. If you happy and you know, do all five. Amen. If you happy and you know, and your heart is surely so. If you happy and you know, do all five. Amen. धन्यवाद नानीहरू सबैलाई स्कुलको तर्फबाट र म पुष्पको तर्फबाट सबैलाई प्रेमी जयमसी फुलहरू फल्दछ वनमा, तिरो फल्दछ मनमा। फुलहरू फल्दछ वनमा, तिरो
फेरि पनि नानीहरूको माझमा आउँदाखेरि धेरै रमाइलो लाग्यो, धेरै ग्याप भएको थियो यो सन्डे स्कुल डेको। अनि त्यहाँबाट नानीहरूले गएको देखेर मलाई नि गाउँ गाउँमा लाग्यो, मलाई नि पहिलाको दिनहरू याद आयो कि गाउँ गाउँमा लागेको एउटा भजन, त्यही भएर दिदीलाई रिक्वेस्ट गरेको थिएँ। मेरो गाना चाहिँ हितोपदेशका मिठा मिठा पदहरू हो। यो चाहिँ हितोपदेशको 1 अध्यायको 8, 9, 10, 11 पदबाट लेखिएको छ। वर्षदेखि सन्डे स्कुलमै हुर्केको हो। मलाई पनि
मेरो सन्डे स्कुल बसाइको धेरै नै याद आयो। वर्षभरि सन्डे स्कुलमा को ज्ञानी भएर बस्यो, को टोइलेट गएन, को हल्ला गरेन, कसले भनेको मान्यो। यसलाई हामी के भन्छौँ? स्काफ पाएको थिएँ, त्यो स्काफ धेरै पुरानो भयो, च्यातेर अहिलेसम्म पनि राख्न त राखिरहेको छु। सबैभन्दा फर्स्ट सन्डे स्कुल डे कन्टेन्टमा गर्दाखेरि बेस्ट अफ द इयर मैले पाएको थिएँ, स्काफ टाउकोमा लगाउने स्काफ पाएको थिएँ। मलाई पनि सन्डे स्कुल बस्दाखेरि मेरो जो सन्डे स्कुल बसेको धेरै याद आउँछ। त्यही तरिकाले नानीहरूलाई अगाडि बढाउने कोसिस चाहिँ गर्दैछु, तर कति कुरामा मानिस जाति हो, कमी कमजोरी भइहाल्छ। तपाईँहरूले हाम्रो निम्ति प्रार्थना गरिदिनु होला। बेस्ट अफ द इयर म नाम भन्न गइरहेको जान्छौँ, कहिले पनि यसरी चलेको हल्ला गरेको पनि देख्दैनौँ। हामीले याद गरिरहेका थियौँ पहिल्यैदेखि सन्डे स्कुल डे गऱ्यो भने चाहिँ यो नानीलाई चाहिँ पक्कै पनि बेस्ट अफ द इयर चाहिँ दिनुपर्छ है भनेर चाहिँ हाम्रो पहिल्यैदेखि सल्लाह भइरहेको थियो। बेस्ट अफ द इयर लोइस गुरुङ। यो प्राइज दिनको लागि म बेनीबहादुरबाट आउनु भएको छैन, हाम्रो के अरे तिङलादेखि आउनु भएको भाइ मोजेस भाइलाई अगाडि आएर यो प्राइज परमेश्वरले धेरै मात्रामा आशिष दिनुहुन्छ। हप्तामा 6 दिन स्कुल गइरहे बित्छ भने हप्तामा 1 दिन त आउँछ, नुहाई धुवाई गर्न पर्यो, लुगा धोइदिन पर्यो होइन। तर पनि त्यो समय बावजुद पनि सन्डे स्कुल कहिले पनि नछुटाइकन आएको नानीहरू पनि छन् हामीसँग। कतिजना नानीहरू सन्डे स्कुल जान्छु भन्दा भन्दै पनि आमा बाबाले ल्याइदिनुहुन्न, त्यो चाहिँ आमा बाबाको गल्ती हुन जान्छ है। यसमा चाहिँ तपाईँहरूले आफ्नो नानीहरूलाई सन्डे स्कुल गएर एउटा कुरा मात्रै किन नसिकोस्, निरन्तर रूपमा सन्डे स्कुल ल्याइदिनुहोस्। अब हामी रेगुलर प्राइज यो भनेको चाहिँ वर्षभरि 1 दिन पनि एब्सेन्ट नभइकन सन्डे स्कुल आएको नानीहरू रेगुलर प्राइज। हामी वर्षैपछि अब सन्डे स्कुल डे गर्ने कोसिस गर्छौँ। तपाईँहरूले आफ्नो नानीहरूलाई 2-3वटा प्राइज पाएको देख्न चाहनुहुन्छ भने आफ्नो नानीहरूलाई सन्डे स्कुलमा गएर नचल अनि रेगुलर पठाइदिनु होला, नचल भनेर पनि घरमा पनि सिकाइदिनु होला। रेगुलर प्राइज फर्स्ट सोलोसाङ फर्स्ट सिपनी नेपाल। हाम्रो बहिनी अन्ता विवाह गरेर 16 टिममा पुग्नु भएको छ। त्यहाँबाट पनि उहाँले हामीलाई निरन्तर प्रार्थना गरिराख्नुहुन्छ, सोधिराख्नुहुन्छ। हामी सन्डे स्कुल एभेरेजर सन्डे स्कुलको तर्फबाट धेरै धन्यवाद, हामी एकदम आभार प्रकट गर्दछौँ हाम्रो बहिनी अनिताको लागि। शब्दै छैन के भनेर बयान गरौँ, तपाईँहरू आफै बुझ्नुहुन्छ। कठिन छ बिदाईको समय सामना गर्नलाई, जुन पनि अब हामी सन्डे स्कुलबाट यस्ता नानीहरू छन् हामीले सबैमा सन्डे स्कुल डे गर्न सकेनौँ। सानोदेखि सन्डे स्कुल बसे, हुर्के, बढे, ठुला भए, जसलाई सन्डे स्कुल बस्न असहज महसुस भयो उनीहरू आफै ठुलो छेउमा बस्न थाले। हामीले के भनेनौँ, यो हाम्रो प्रथम सन्डे स्कुल डे हो, यहाँ सबैले देखिराख्नु भएको होला। हामीले सबैलाई बोलायौँ, के भन्छौँ, भर्स भन्छौँ, एक्सन गर्छौँ, गीत गाउँछौँ, हामीले सबैलाई सोध्यौँ, सबैलाई बोलायौँ, तर सबैजना आउन सकेनन्। जो नानीहरू यहाँ फेब्रुअरी हुँदैछन् सबैले उहाँहरूको लागि प्रार्थना गरिदिनु होला। र साथै हाम्रो मण्डलीको जिम्मेवार अथवा अगुवा बडाहरूलाई, अङ्कलहरूलाई अब हामी सन्डे स्कुलबाट यी नानीहरूलाई बिदा गर्दैछौँ। अब बिदा गरिसकेपछि यो नानीहरूको जिम्मा हाम्रो ठुलो सेवामा जान्छ। यदि नानीहरू सन्डे स्कुल बस्दा बस्दै
कसैले केही गरे भने त्यसको लेखा, केही पाप गरे भने त्यसको लेखा सन्डे स्कुलको टिचरहरूले परमेश्वरलाई दिनुपर्छ। अब हामी यो नानीहरूलाई फेभरेट दिन्छौँ। यो नानीहरू ठुलो सेवामा बस्छ। अब रुबेन श्रेष्ठ, प्रेम राज, समीर थापा, प्रमोद तामाङ, प्रमोद तामाङ, प्रमोद तामाङ, एलिस गुरुङ, सिम्सन श्रेष्ठ, मिना तामाङ, सुषमा तामाङ, बिना तामाङ, बिना बाहिर गएको कारणले गर्दा बिनाको प्राइज चाहिँ हाम्रो बिनाको बहिनी बिनाले लिँदैछ। एलिसिबा मगर, लीलावती गुरुङ, लीलावती, प्रशंसाको मम्मी आउनु भयो भने हुन्छ। प्रशंसाको मम्मी सुसना श्रेष्ठ भनेदेखि नेपालीको हो। उहाँ पहिला आउनु भएको छैन। अब यी नानीहरूको जिम्मा हामी हाम्रो एभिनेजरको जो जिम्मेवारी हुनुहुन्छ, जो अङ्कलहरू हुनुहुन्छ, जो अगुवाहरू हुनुहुन्छ, उहाँहरूलाई सुम्पिदिँदैछौँ। यदि उनीहरू केही गरी पापमा फसे भने यसको जिम्मा हामीले लिनुपर्छ। किनभने तिमीहरूले सन्डे स्कुल बस्दा बस्दै पनि किन राम्रो सिकाएनौ, यो त पछि परमेश्वरले न्यायको दिनमा हामीलाई सोध्नुहुन्छ नि। आजदेखि अब हामीले बिदाई गर्यौँ। नानीहरूलाई ठुलो सेवाको हाम्रो अङ्कलहरूले बडाहरूले जिम्मा लिनुहुन्छ। यसको लागि चाहिँ हामी चाहिँ अब बिदा भयौँ। अब यहाँनिर हाम्रो शर्मिला आन्टीले उहाँको आफ्नो पर्सनल तर्फबाट, व्यक्तिगत तर्फबाट चाहिँ यहाँ सन्डे स्कुलको नानीहरूलाई प्राइज ल्याउनु भएको छ। आन्टीलाई सन्डे स्कुलमा सघाउनु भएको कारणले गर्दा, आन्टीलाई साथ दिनुभएकोले गर्दा यहाँ जो जो नानीहरूलाई आन्टीले नाम बोलाउनुहुन्छ अथवा आन्टीले के भन्नुहुन्छ नानीहरूलाई चाहिँ होइन सायद मलाई अब म कति एक्लै बसेँ 2 वर्ष मतलब बढी म एक्लै बसेँ। त्यतिखेर चाहिँ नानीहरूले मलाई एकदमै सहायता पुर्याउनु भएको छ। तर पनि मैले सबैलाई चाहिँ मैले
छानेको छैन, तर थोरै छानेको छ। त्यसमा चाहिँ चित्त नदुखाउनु होला, किनभने चित्त नदुखाउनु होला होइन, किनभने म एक्लै बस्दाखेरि कति होइन तपाईँहरू फेरि सोच्नु होला, एक्लै बस्दाखेरि त पुरा नानीहरूलाई कन्ट्रोल गर्न दिएछ र त सोचै गएर थपना बसिदिएछ, त्यस्तो होइन। तर शरीरमा कति प्रकारले सकिँदैन, किनभने नानीहरूको पनि हामीले आवश्यक पर्छ, नानीहरूको पनि हामीलाई सहयोग चाहिन्छ। त्यसै कारणले गर्दा आज हामीलाई चाहिँ नानीहरूले आज सहयोग नगरेको भए